नमस्कार। आजको हेल्थ टिप्समा म तपाईँलाई गर्भ फाल्ने औषधि वा गर्भ पतन गराउने औषधि एमटिपी किट मेडिकल टर्मिनेसन अफ प्रेग्नेन्सीको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो एमटिपी किटलाई कसरी प्रयोग गर्ने, कस्ता खालका महिलाहरूले प्रयोग गर्न हुँदैन, यो औषधिको मुख्य साइड इफेक्टहरू वा डेन्जरस साइड इफेक्टहरू के हुन्छ, यो औषधिले कति हप्तासम्मको गर्भ खेर जान्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन आएको छु। सबैभन्दा पहिला यो एमटिपी किट के हो भन्ने विषयमा बुझौँ। यो एमटिपी किटमा 5 चक्कीहरू हुन्छन्, जसमध्ये एउटा माथि दिए राखिएको हुन्छ भने अरू 4 लाइनमा राखिएका हुन्छन्। यो माथि राखिएको चक्कीलाई मेफिप्रोस्टल भनिन्छ। यो मेफिप्रोस्टलले छुट्टै काम गर्छ र मेजोप्रोस्टल ती तल रहेका 4 चक्कीहरू हुन्, यसले छुट्टै काम गर्छ। यो दुईटै औषधिको संयुक्त प्रयासबाट मात्र गर्भमा रहेको भ्रूणलाई बाहिर निकाल्ने काम गरिन्छ। जस्तै यो मेफिप्रोस्टलले जब हामी यो मेफिप्रोस्टलको वा माथि रहेको एउटा मात्र चक्की खान्छौँ, त्यो बेलामा यो हाम्रो शरीरमा गएर यसले गर्भभित्र भ्रूणको जुन अङ्गहरू हुन्छ त्यो अङ्गलाई ड्यामेज गर्ने र भ्रूणलाई मार्ने काम गर्छ। भने अब मेजोप्रोस्टलको यो 4 चक्कीले पाठेघरमा कन्ट्र्याक्सन ल्याउने र पाठेघरको मुख खुलाउने काम गर्छ। यसरी मरेको भ्रूणलाई पाठेघर कन्ट्र्याक्सन भएर अगाडि धकेल्दै पाठेघरको खुलेको मुखबाट बाहिर निकाल्ने प्रक्रिया जुन हुन्छ यसलाई नै एबर्सन वा गर्भपतन भनिन्छ। अब यो औषधि एमटिपी किटले कति हप्तासम्मको भ्रूण खेर जान सक्छ वा कति हप्ताभन्दा माथि यसलाई प्रयोग गर्नु हुँदैन भन्दा, यो 7 गर्भलाई यसले पूर्ण रूपमा फाल्न सक्छ। 49-50 दिनको गर्भलाई यसले राम्ररी फाल्न सक्छ भने 8-9 गर्भलाई यसले राम्ररी फाल्न सक्दैन। 8-9 समयमा यो औषधि प्रयोग गर्नु परेमा डाक्टरको सल्लाहमा मात्रै यो औषधि प्रयोग गर्नुपर्छ। यो औषधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्दा, यो औषधिलाई सबैभन्दा सुरुमा यो मेफिप्रोस्टलको 1 जुन छ यो चक्कीलाई हामीले पहिला सुरुमा खानुपर्छ र त्यस पछाडि 4 यी रहेका मेजोप्रोस्टलका चक्कीहरूलाई खान सकिन्छ। अब मेफिप्रोस्टल युज गर्दाखेरि यो मासिकको सुरुको 1 कुन बेला खाने, बिहान वा बेलुका, एउटा टाइम निर्धारण गर्नुपर्छ। यदि तपाईँ बिहानको 10 खान चाहनुहुन्छ भने केही सामान्य खानेकुराहरू खाएर खाजा नास्ता गरेर यो 10 तपाईँले खान सक्नुहुन्छ। अब 10 यो खाइसकेपछि यो दिन पनि अरू औषधिहरू अरू नखाने, भोलिपल्ट पनि अरू यो औषधिहरू नखाने, पर्सिपल्टको बिहान 10 फेरि खाजा नास्ता केही खाएर तपाईँले यो 4 बाँकी रहेका चक्कीहरूमध्येबाट 2 चक्की झिकेर खान सक्नुहुन्छ। फेरि अब बाँकी रहे 2 चक्की, यो बाँकी रहेका 2 चक्कीलाई त्यही दिन तेस्रो दिनको 12-1 तपाईँले 2 चक्की फेरि थोरै पानीसँग खान सक्नुहुन्छ। यसरी यो 2 चक्कीहरू खाइसकेपछि यसको 24 तपाईँलाई ब्लिडिङ हुन सुरु हुन्छ। अर्को तरिकाले पनि यो औषधि प्रयोग गर्न सकिन्छ, जसमा यो सुरुको चक्की छ, यो सुरुको चक्कीलाई हामीले बिहान 10 खाजा वा नास्ता खाएर अघि भने जस्तै गरी प्रयोग गर्ने र त्यस पछाडि भोलिपल्ट यो कुनै पनि अरू औषधिहरू प्रयोग नगर्ने र पर्सिपल्ट 10 नै यो औषधिलाई तपाईँले बाँकी रहेका यी 4 चक्कीहरूलाई तपाईँले आफ्नो भेजाइनामा राख्न सक्नुहुन्छ। भेजाइनामा यो औषधिहरू राख्दाखेरि पहिला युरिन खाली गर्नु पऱ्यो, ब्लडर खाली गर्नु पऱ्यो, त्यस पछाडि आफ्नो हातलाई राम्रोसँग सफा गर्ने र आफ्नो बेडरुममा आउने। बेडरुममा आइसकेपछि यो औषधिलाई पालै पालो आफ्नो योनिभित्र आफैले राख्ने, आधा घन्टासम्म बेडमा सुतिराख्ने, किनभने यो औषधिभित्र पग्लियोस्, राम्रोसँग पग्लियोस् भन्नको लागि, र भित्र योनिभित्र राम्रोसँग पग्लिसकेपछि तपाईँ उठेर आफ्नो नर्मल काम गर्न सक्नुहुन्छ। यो नपग्लिनासम्म बेडमा बसिरहने गर्नुपर्छ। यसरी पनि यो औषधिलाई प्रयोग गर्न सकिन्छ। यसैमा अब हामीले गर्भको अवधि कसरी थाहा पाउने, 7 भयो, 6 वा 9 भयो भनेर कसरी थाहा पाउने भन्दा, यो थाहा पाउनको लागि तपाईँ महिनावारी भएको दिनबाट आज औषधि खाने दिनसम्म गन्दै आउनुपर्छ। कति दिन हुन्छ
त्यो दिनलाई सातले भाग गर्दा हप्तामा निस्किन्छ भने सिधै हिसाबमा महिनावारी भएको दिनबाट आज औषधि खाने दिनसम्म कति दिन हुन्छ यो दिन अनुसार 50 दिन भन्दा माथिको गर्भ अवधि तपाईको भ्रूणको अवधि हुन आयो भने यो औषधि प्रयोग नगर्नु होला यदि प्रयोग गर्नुपर्ने छ भने पनि डाक्टरको सल्लाहले मात्रै प्रयोग गर्नु होला यसरी हामीले महिनावारी भएको फर्स्ट दिनबाट गन्दै आज औषधि प्रयोग गर्ने दिनसम्म गन्दै आउँदा कति दिन हुन्छ त्यही दिनलाई नै आधार मान्ने हो यसैगरी हामीले यो भ्रूणको गर्भको समय निकाल्दछौँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोस् यो औषधि प्रयोग गरेको 24 घन्टा पछि ब्लिडिङ सुरु हुन्छ 24 घन्टा पछि ब्लिडिङ हुन सुरु भएपछि 2-3 दिनसम्म नन स्टप ब्लिडिङ हुन्छ वा निरन्तर ब्लिडिङ हुन्छ यो ब्लिडिङ भनेको महिनावारी हुँदाखेरि जति तपाईँको ब्लड जान्थ्यो त्योभन्दा केही हल्का बढी हुन्छ तर धेरै अत्यधिक मात्रामा ब्लड गएको हुँदैन यदि धेरै मात्रामा रगत गयो धेरै ब्लड गइरहेको छ भने यो खतराको सङ्केत हो यस्तो अवस्थामा तत्कालै डाक्टरको सहयोग लिनुपर्छ यो ब्लिडिङ 10-12 दिनमा पूर्ण रूपमा बन्द हुन्छ यो बन्द भइसकेपछि 14 दिनमा वा 15 दिनको दिन तपाईँले आफ्नो युरिन टेस्ट गर्नुपर्छ किनकि यो युरिन टेस्ट गरिसकेपछि तपाईँको भ्रूणको कुनै अवशेषहरू बाँकी छ भने त्यसले देखाउँछ त्यस कारणले पनि युरिन टेस्ट गर्नु आवश्यक हुन्छ र तपाईँको 12 दिनभन्दा बढी ब्लिडिङ भइराख्यो भने पनि तुरुन्तै डाक्टरलाई भेट्नुपर्ने हुन्छ कस्ता महिलाहरूले यो औषधि प्रयोग गर्न हुँदैन भन्दा एनिमिया भएका महिला जसको शरीरमा रगतको कमी छ त्यस्ता महिलाहरूले यो प्रयोग गर्न हुँदैन मुटुको भल्भ सम्बन्धी समस्याहरू मुटु सम्बन्धी समस्या भएका महिलाहरूले यो औषधि प्रयोग गर्न हुँदैन जसको रगत नजम्ने समस्या छ त्यस्ता महिलाहरूले पनि यो औषधि प्रयोग गर्न हुँदैन स्टेरोइड औषधिहरू खाइरहेका वा दीर्घ रोगीहरू त्यस्ता दीर्घ रोगी खालका महिलाहरूले पनि यो प्रयोग यो औषधिको प्रयोग गर्नु हुँदैन त्यस गरी कलेजो र मृगौला सम्बन्धी रोग भएका महिलाहरूले पनि यो औषधिको प्रयोग गर्नु हुँदैन त्यस्तै ब्लड ग्रुप नेगेटिभ छ भने पनि यो औषधिको प्रयोग गर्नु हुँदैन ब्लड ग्रुप नेगेटिभ भन्नाले ए नेगेटिभ बी नेगेटिभ ओ नेगेटिभ वा एबी नेगेटिभ भन्ने बुझिन्छ यदि तपाईँको ब्लड ग्रुप नेगेटिभ छ भने तपाईँले डाक्टरको सल्लाहले मात्रै यो औषधि प्रयोग गर्नुहोला अब यो औषधिको साइड इफेक्टहरू के हुन्छ भन्दाखेरि यो औषधिको डेन्जरस साइड इफेक्ट भनेको हेभी ब्लिडिङ हो हेभी ब्लिडिङ सँगसँगै काम्ने ज्वरो आउन सक्छ त्यस्तो अवस्थामा पेट दुख्ने टाउको दुख्ने वाक वाक लाग्ने यस्तो खालको समस्याहरू पनि हुनसक्छ यदि यस्ता समस्याहरू हेभी ब्लिडिङको साथसाथै हेभी ब्लिडिङ हुने काम ज्वरो आउने र अत्याधिक मात्रामा टाउको दुख्ने अत्याधिक पेट दुख्ने यस्तो समस्याहरू आयो भने पनि हामीले तुरुन्तै डाक्टरको सम्पर्कमा जानुपर्छ र डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ यो औषधि डाक्टरको सल्लाह बिना तपाईँले प्रयोग नगर्दा नै राम्रो यदि प्रयोग गर्नुहुन्छ भने पनि डाक्टरको कन्ट्याक्ट नम्बर आफूले लिइराख्नुहोला कुनै पनि बेला तपाईँलाई समस्या भयो भने तुरुन्तै डाक्टरको सम्पर्कमा जान सकियोस् भन्नको लागि डाक्टरको सम्पर्क चाहिँ अनिवार्य रूपमा लिनुहोला आजको हेल्थ टिप्स कस्तो लाग्यो राम्रो लागेको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला